म पनि नेपालको प्रधानमन्त्री हुँ, पञ्चायतका विरुद्ध लडेको हुँ, राष्ट्रघाती काम गरुला भन्नुभएछ। प्रधानमन्त्री शेरबहादुर देउवाज्यू तपाईँ राष्ट्रघाती हो। बाजेले हिजो के भन्नुभयो भने एमसीसी राष्ट्रघात छैन, यो पढ्नु पर्यो भनेर जुन किसिमको एउटा जवाफ दिनुभयो त्यसको आज जवाफ दिनलाई हामीले गरेको। एमसीसी को सम्झौता पढेको छैन भन्नुभयो, यो हो एमसीसी को सम्झौता। राष्ट्रघाती कहाँ छ एमसीसी देखाइदिनु पर्यो भन्नुभयो। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई मेरो आग्रह छ, राष्ट्रघाती यहाँनेर छ, ल यो मजाले पढ्ने। हामीले पढेका छौँ, शेरबहादुर देउवाजीले पढ्नु भएको छैन। उहाँका आसेपासेलाई मेरो आग्रह छ, लगेर कानको नजिकै लगेर सुनाउनुहोस्। यदि देख्नुहुन्न बाजेले, चस्मा देख्नुहुन्न भने पावर लगाएर हेर्नुहोस् भन्नुहोस्। यदि कान राम्रोसँग बाजेले सुन्नुहुन्न भने मजाले माइक ठुलो पारी पारी, भोल्युम ठुलो पारी पारी राष्ट्रघाती यहाँनेर छ। कोशी सम्झौता गर्नुभयो, त्यहाँ पनि तपाईँले राष्ट्रघात देख्नु भएन। गण्डकी सम्झौता गर्नुभयो, त्यहाँ पनि राष्ट्रघात देख्नु भएन। टनकपुर नेपालको भूभागसम्म बेचेर भारतको उत्तराखण्डमा राखिदिनु भयो, त्यहाँ पनि राष्ट्रघात देख्नु भएन। महाकाली सन्धि गर्नुभयो, त्यहाँ पनि तपाईँले राष्ट्रघात देख्नु भएन। शेरबहादुर देउवाले 60 लाख भारतीयलाई तपाईँले नागरिकता बाँड्नुभयो, त्यहाँ पनि राष्ट्रघात देख्नु भएन। किनकि तपाईँ हो नै राष्ट्रघाती। अनि कहाँबाट तपाईँले राष्ट्रघात देख्नुहुन्छ? तपाईँले राष्ट्रघात गर्नुहुन्छ, हिजो पनि गर्नुभयो, आज पनि गर्नुभयो र भोलि पनि गरौँला भनेर सोच्नु भएको छ। त्यो गर्न दिनेवाला छैन उहाँले। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई मेरो एउटा आग्रह छ, कमसेकम पढ्ने गर्नुहोस्। यदि पढ्न आउँदैन भनेपछि अरूलाई पढेको कुरा सुन्ने गर्नुहोस्। एमसीसीमा कहिले पनि अन्तर्राष्ट्रिय कानुन लाग्दैन शेरबहादुर देउवाज्यू। यो कतिसम्म झुट बोलेको त्यसको प्रधानमन्त्रीले? कहाँनिर भन्यो कि एमसीसीले नेपालको कानुन मान्नुपर्छ? म तपाईँलाई दफा पढेर सुनाउँछु प्रधानमन्त्रीज्यू। सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुन्छ भनेको छ। अनि यहाँनिर कहाँनिर नेपालको कानुन लागू, नेपालको कानुन माने भन्नुभयो? प्रधानमन्त्रीज्यू जस्तो एउटा वयोवृद्ध बाजेले यो देशलाई बेच्नका लागि नचाहिने अन्टसन्ट नबोल्दिन हुनका लागि हामी हार्दिक अपिल गर्दछौँ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी, हामी वीर गोर्खालीका सन्तान हौँ, हामी भिखारीका सन्तान होइनौँ। तपाईँहरूले भिख माग्नुहुन्छ होला, किनकि जानेकै दै छ, तर हामी नेपाली जनता भिख माग्न तयार छैनौँ। भिख लिँदैनौँ, बरु पौरख गर्छौँ, बरु परिश्रम गर्छौँ। परिश्रमबाट आर्जित रकमबाट नेपाललाई सृजनात्मक नेपाल बनाउँछौँ, भिख लिँदैनौँ। यान्सेलबाट 62 अर्ब रुपियाँ उठाउनुहोस्, 55 अर्ब चाहिँदैन। 4G घोटालाबाट गोकुल बास्कोटाको 12 अर्ब उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। ठुला व्यापारीबाट विद्युत महसुल 32 अर्ब बाँकी छ, त्यो पैसा उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। वाइट बडी काण्डबाट तपाईँ आफै शेरबहादुर देउवा मुछिनु भएको छ, 4 अर्ब 35 करोड रुपियाँ उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। महालेखा परीक्षकबाट बेरुजो फर्चुट गर्नुपर्ने करिब 634 अर्ब, एमसीसी भन्दा 10,000 गुणा बढी पैसा बाँकी छ, त्यो पैसा उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। सुनकाण्डमा 15 अर्ब बाँकी छ, त्यो पैसा उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। स्विस ब्याङ्कमा 52 अर्ब विकिलिक्सले तपाईँको बाहिर निकालेको छ, त्यो पैसा उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। आज रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नुको मुख्य कारण के हो भने हिजो हाम्रो देशका प्रधानमन्त्री एवं हाम्रा बाजे भनौँ, बुढाबाजे भन्नुपर्छ, किनकि बाजे भइसक्नुभयो, उहाँका नातिहरू पनि अहिले 30-35 वर्षका भइसके। बाजेले हिजो के भन्नुभयो भने एमसीसी राष्ट्रघात छैन, यो पढ्नु पर्यो भनेर जुन किसिमको एउटा जवाफ दिनुभयो त्यसको आज जवाफ दिनलाई हामीले गरेको। हिजो एमसीसी को सम्झौता पढेको छैन भन्नुभयो, यो हो एमसीसी को सम्झौता, जुन 77 पृष्ठ लामो छ। उहाँ हाम्रो बाजेको पार्टीकै ज्ञानेन्द्र बहादुर कार्कीजीले सम्झौतामा सिग्नेचर गर्नुभएको छ। यो सम्झौता हो, यो करिब करिब 77 पृष्ठ लामो छ। यो सम्झौता, यो कन्टिन्यू, यो सम्झौता यहाँ गरिएको छ। हेर्नुहोस्, यो हो सम्झौता। यो सम्झौता नेपालका धेरै नागरिकले पढ्नु भएको छ। पहिलो बुदाको म उहाँको जवाब दिन चाहन्छु। पहिलो उहाँले के भन्नुभयो भने राष्ट्रघाती कहाँ छ एमसीसी देखाइदिनु पर्यो भन्नुभयो। माननीय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई मेरो आग्रह छ, राष्ट्रघाती यहाँनेर छ, ल यो मजाले पढ्ने। हामीले पढेका छौँ, शेरबहादुर देउवाजीले पढ्नु भएको छैन। यदि उहाँले पढ्नु भएको छैन भने उहाँका आसेपासेलाई मेरो आग्रह छ, लगेर कानको नजिकै लगेर सुनाउनुहोस्। यदि देख्नुहुन्न बाजेले, चस्मा देख्नुहुन्न भने पावर लगाएर हेर्नुहोस् भन्नुहोस्।
यदि कान राम्रोसँग बाजेले सुन्नुहुन्न भने मजाले माइक ठुलो पारी पारी भोल्युम ठुलो पारी पारी राष्ट्रघाती यहाँनिर छ 6.8 दफा के भन्छ प्रस्तुत सम्झौतामा संयुक्त राज्य अमेरिका या एमसीसीमा कार्यरत कुनै पनि कर्मचारीले नेपालमा कुनै पनि अकर्मण्यबाट उत्पन्न हुने हत्या हिंसा बलात्कार जघन्य मृत्यु सम्बन्धमा पनि यदि तिनीहरूले मृत्यु हत्या हिंसा गरे भने उनीहरूलाई नेपालको कानुनी क्षेत्राधिकारभित्र ल्याउन पाइँदैन, नेपालको कानुन लाग्दैन भनेर यो दफामा भनिएको छ। राष्ट्रघात यहाँ छ। अर्को राष्ट्रघात कहाँ छ भने यहाँ पछाडि छ। अर्को राष्ट्रघात यहाँ छ। एमसीसी का प्रत्येक दफामा यहाँ राष्ट्रघात झझल्किन्छ। यहाँ राष्ट्रघात छ एउटा धारा 3 को दफा 3 को 2 को 6 मा सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको हुने भनेको छ, त्यहाँ राष्ट्रघात झझल्किन्छ। धारा 3 को 8 को क मा परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्न सक्ने भन्ने छ, त्यहाँ राष्ट्रघात झल्झल्किएको छ। धारा 5 को क र ख मा के भनेको छ भने अमेरिकन सरकारले चाहेको जुनसुकै बेला पनि यो सम्झौता बन्द गर्न सक्ने छ भन्ने कुरा यहाँ राष्ट्रघात झझल्किएको छ। अर्को राष्ट्रघात कहाँ झझल्किएको छ भने धारा 7 को दफा 7 को 1 मा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेको छ। अर्को अनुसूची 4 को क मा नेपाल सरकारले एमसीसीलाई चित्त बुझे योजना तयार पारी पठाउनु पर्ने छ र त्यस्तो योजना इन्डिया सरकारले समर्थन गरेको हुनुपर्ने छ भनेर यसरी यहाँ राष्ट्रघात झझल्किएको छ। हामीले पहिलो क्वेशनको उहाँको जवाफ दियौँ। दोस्रो क्वेशनमा उहाँले भन्नुभयो मैले हेर्दा राष्ट्रघात कहीँ देख्दिनँ भन्नुभयो प्रधानमन्त्री शेरबहादुर देउवाजीले। म प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई आग्रह गर्न चाहन्छु तपाईले त राष्ट्रघात कहीँ कतै पनि देख्नुहुन्न। किन देख्नुहुन्न भने 1962 मा भारत र चीनमा युद्ध हुँदा नेपालको 18 वटा ठाउँमा इन्डियन सेनाको क्याम्प खडे गरेका थिए। त्यसको नेतृत्व तत्कालीन गृहमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले अनुमति दिएका थिए। त्यहाँ तपाईले राष्ट्रघात देख्नु भएन किनकि तपाई हो नै राष्ट्रघाती। अनि कहाँबाट तपाईले राष्ट्रघात देख्नुहुन्छ? अर्को तपाईले कोशी सम्झौता गर्नुभयो, त्यहाँ पनि तपाईले राष्ट्रघात देख्नु भएन। कोशी सम्झौता बेच्नुभयो। गण्डकी सम्झौता गर्नुभयो, त्यहाँ पनि राष्ट्रघात देख्नु भएन। त्यसपछि टनकपुर नेपालको भूभागसम्म बेचेर भारतको उत्तराखण्डमा राखिदिनु भयो, त्यहाँ पनि राष्ट्रघात देख्नु भएन। महाकाली सन्धि गर्नुभयो, त्यहाँ पनि तपाईले राष्ट्रघात देख्नु भएन। यहाँ अर्को कुरा चाहिँ सर्वप्रथम भारतीय नागरिकलाई 60 लाख भन्दा बढी नागरिकता दिएर नेपालले बनाउने 2051 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाले 60 लाख भारतीयलाई तपाईले नागरिकता बाँड्नुभयो, त्यहाँ पनि राष्ट्रघात देख्नु भएन। त्यही भएर हाम्रो कारण के छ भने तपाईँ हो नै राष्ट्रघाती। राष्ट्रघातीले कहिले पनि राष्ट्रघात देखेको छैन भन्ने हो भने यी उदाहरण हुन्। महाकाली सन्धि तपाईले नै गराएको, गण्डक सम्झौता तपाईहरूले गरेको, टनकपुर सम्झौता गरेर नेपालको भूभागसम्म तपाईले बेच्दाखेरि राष्ट्रघात देख्नु भने तपाईले कसरी तपाईको चस्माले राष्ट्रघात देख्न सक्छ भन्ने क्वेशनको जवाफ यो रह्यो। अर्को कुरा तपाईले गजबले भन्नुभएछ हिजो म पनि नेपालको प्रधानमन्त्री हुँ, पञ्चायतका विरुद्ध लडेको हुँ, राष्ट्रघाती काम गरुला भन्नुभएछ। प्रधानमन्त्री शेरबहादुर देउवाज्यू तपाईँ राष्ट्रघाती हो। पञ्चायतका विरुद्धको आन्दोलन भारतीय प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री चन्द्रशेखर आजादलाई चाक्सीबारीमा ल्याएर ललिपप खुवाएर बुबु माम र दुध खुवाएर त्यति मात्र होइन विराटनगरमा गिरिजाप्रसाद कोइरालाको घरमा राखेर नोना कोइरालाको घरमा राखेर तपाईहरूले यो शैलजा आचार्यको संरक्षणमा टुडी खेलमा नेपालको राष्ट्रिय सार्वभौमका विरुद्धमा भारतीयलाई प्रयोग गरेर भारतको प्रधानमन्त्री भइसकेको मान्छेलाई प्रयोग गरेर यो देशका विरुद्धमा काम तपाईले त्यहीबाट गर्नुभयो। त्यही भएर तपाईको भरोसा छैन। यो जवाफ हो तपाईलाई। तपाईले राष्ट्रघात गर्नुहुन्छ, हिजो पनि गर्नुभयो, आज पनि गर्नुभयो र भोलि पनि गरुला भनेर सोच्नु भएको छ, त्यो गर्न दिनेवाला छैन उहाँले। अर्को कुरा एडीबी र वर्ल्ड ब्याङ्कबाट ऋण लिन्छौँ यो अन्तर्राष्ट्रिय कानुन लाग्छ भन्नुभएछ। सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँलाई मेरो एउटा आग्रह छ, कमसेकम पढ्ने गर्नुहोस्। यदि पढ्न आउँदैन भनेपछि अरूलाई पढेको कुरा सुन्ने गर्नुहोस्। र प्रधानमन्त्रीज्यू वर्ल्ड ब्याङ्क र एडीबी भनेको कुनै अमेरिकाको कुनै संस्थान होइन। एडीबी वर्ल्ड ब्याङ्कहरू भनेको अमेरिकाको कुनै एउटा सरकारी निगम होइन। एमसीसी अमेरिकाको सरकारी निगम हो। सरकारी निगममा वर्ल्ड ब्याङ्क भनेको अन्तर्राष्ट्रिय कानुन लाग्छ। एडीबी भनेको इन्टरनेसनल ल, त्यहाँ तपाईँको के हुन्छ एफेक्टेड हुन्छ।
तर एमसीसीमा कहिले पनि अन्तर्राष्ट्रिय कानुन लाग्दैन। शेरबहादुर देउवाज्यू तपाईँले पढ्नु भएको छैन भने पढेर आउनुहोस्, बुझेर आउनुहोस्। कमसे कम देशको प्रधानमन्त्री बाजे भइसक्नुभयो, कमसे कम मेमोरी पनि लस भएको हुन सक्छ, उपचार गर्नुहोस्। देश बेच्ने अधिकार तपाईँलाई छैन। त्यो भए हुनाले जनतालाई झुटो नबोल्नुहोस्। एउटा कुरा एमसीसी र वर्ल्ड ब्याङ्क र एडीबी फरक कुरा हो। अर्को कुरा तपाईँले भन्नुभएछ, बडा गजबको कुरा भन्नुभएछ, एमसीसीले नेपालको कानुन मान्छु भनेको छ भने। यो कतिसम्म झुट बोलेको देशको प्रधानमन्त्रीले? कहाँनिर भन्यो कि एमसीसीले नेपालको कानुन मान्नुपर्छ? नेपालको कानुन मान्नुपर्छ यदि एमसीसीले भनेको भइदिया भए म तपाईँलाई दफा पढेर सुनाउँछु प्रधानमन्त्रीज्यू। धारा 7 को दफा 7 को 7.1 मा के भन्छ भने प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुन्छ भनेको छ। अनि यहाँनिर कहाँनिर नेपालको कानुन लागू, नेपालको कानुन माने भन्नुभयो। प्रधानमन्त्रीज्यू जस्तो एउटा वयोवृद्ध बाजेले यो देशलाई बेच्नका लागि नचाहिने अन्टसन्ट नबोल्दिन हुनका लागि हामी हार्दिक अपिल गर्दछौँ। यो मुलुकमा सिङ्गो नेपालीहरूको भविष्य आँचेको छ। आज शेरबहादुर देउवाजीले सम्झौता गर्ने भनेको उहाँले व्यक्तिगत सम्झौता होइन, सिङ्गो 3 करोड नेपाली जनताको आस्थामाथि खेलवाड गरेको, सिङ्गो 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्नुहुन्छ। अनि नचाहिने कुरा हावादारीमा नबोल्दिन हुन, आइन्दा प्रान्त यस्ता विवादित कुराहरू बाहिर नल्याइदिन हुन हार्दिक अनुरोध गर्दछु। अर्को कुरा भन्नुभएछ, निःशुल्क पाएको अनुदान हो किन नलिने भन्नुभएछ। माननीय सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी, हामी वीर गोर्खालीका सन्तान हौँ, हामी भिखारीका सन्तान होइनौँ। हो, तपाईँहरूले भिख माग्नुहुन्छ होला किनकि जानेकै दैछ, तर हामी नेपाली जनता भिख माग्न तयार छैनौँ। कसैले दिएको भिख हामी लिँदैनौँ, बरु पौरख गर्छौँ, बरु परिश्रम गर्छौँ। परिश्रमबाट आर्जित रकमबाट नेपाललाई सृजनात्मक नेपाल बनाउँछौँ, भिख लिँदैनौँ। अब अर्को कुरा प्रधानमन्त्रीज्यूले यो भन्नुभयो र सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु। उहाँले भन्नुभएछ एमसीसीको रकम धेरै ठुलो हो रे, यो रकमबाट मुलुक कायापलट गर्न सकिन्छ रे भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएछ। सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँकै काण्ड भन्छु। पहिलो कुरा, एनसेलबाट 62 अर्ब रुपियाँ उठाउनुहोस्, 55 अर्ब चाहिँदैन। 4G घोटालाबाट गोकुल बास्कोटाको 12 अर्ब उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। ठुला व्यापारीबाट विद्युत महसुल 32 अर्ब बाँकी छ, त्यो पैसा उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। ठुला करदाताबाट उठ्नुपर्ने रकम 35 अर्ब बाँकी छ, त्यो पैसा उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। वाइट बडी काण्डबाट तपाईँ आफै शेरबहादुर देउवा मुछिनु भएको छ, 4 अर्ब 35 करोड रुपियाँ उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। सर्वोच्च अदालतको आदेशबाट पेनाल्टी स्वरूप करिब 1 अर्ब बाँकी छ, त्यो पैसा उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। महालेखा परीक्षकबाट बेरुजो फर्चुट गर्नुपर्ने करिब 634 अर्ब, एमसीसी भन्दा 10,000 गुणा बढी पैसा बाँकी छ, त्यो पैसा उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। प्रधानमन्त्री स्वरोजगार कोषमा बेफर्जोल खर्च गरेको 21 अर्ब 7 करोड 21 लाख 18,000 रुपियाँ बाँकी छ, त्यो पैसा उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। सुनकाण्डमा 15 अर्ब बाँकी छ, त्यो पैसा उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। स्विस ब्याङ्कमा 52 अर्ब विकिलिक्सले तपाईँको बाहिर निकालेको छ, त्यो पैसा उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। चुडामणि शर्माको 11 अर्ब बाँकी छ, त्यो पैसा उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। मेलम्चीमा बिनानगरको संलग्नतामा 2 अर्ब भ्रष्टाचार भएको छ, त्यो पैसा उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। ट्याक्स मात्रै उठ्नुपर्ने 21 खर्ब 31 अर्ब 16 करोड 4 लाख रुपियाँ हाम्रो इन्डाइरेक्ट र डाइरेक्ट ट्याक्स छ, त्यो पैसा उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। चिया नास्ता मात्रै अघिल्लो सरकारले 20 अर्ब गरेको छ, त्यो पैसा फर्चुटबाट उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। भिआइपीको खर्च मात्रै 10 अर्ब रुपियाँ छ, त्यो पैसा उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। र अर्को कुरा, प्रधानमन्त्री शेरबहादुर देउवाजी, तपाईँले गरेका काला करतुतहरू यति पैसा उठाउनुहोस्, एमसीसी चाहिँदैन। लाउडा काण्ड 2057 सालमा 2 अर्ब छ, त्यो पैसा उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। धमिजा काण्ड 2050 सालमा 39 करोड 55 लाख छ, त्यो पैसा उठाउनुहोस्, हामीलाई चाहिँदैन। चेज एयर काण्ड 2055 सालमा 9 लाख अमेरिकन डलर झन्डै 10 करोड पैसा, त्यो पैसा उठाउनुहोस्, हामीलाई पैसा चाहिँदैन। चाइना साउथ वेस्ट काण्ड 2055 सालमा 22 करोड, त्यो पैसा उठाउनुहोस्, हामीलाई एमसीसी चाहिँदैन। सांसद किनबेच गर्नुभयो तपाईँले 2053 सालमा 10 अर्ब प्रति जनै 2000 अमेरिकन डलर लगायतको 10 अर्ब खर्च गर्नुभयो, तपाईँकै स्वकीय सचिव शम्भु प्रसाद धमलाले दिएको रिपोर्टमा छ, त्यो पैसा उठाउनुहोस्, एमसीसी चाहिँदैन।
सांसदलाई भन्सार छुट गरेर प्राडो दिनुभयो 55 करोडको, त्यो पैसा उठाउनुस्, हामीलाई एमसीसी चाहिँदैन। शाही आयोगमा तपाईँले 37 करोड 71 लाख 89,769 रुपैयाँ भ्रष्टाचार गरेको ठहर गरेका छ, त्यो पैसा तपाईँ उठाउनुस्, हामीलाई एमसीसी चाहिँदैन। 44वटा संस्थान बेच्नुभयो, 1.6 अर्ब रुपैयाँको पैसा तपाईँले हिनामिना गर्नुभयो, त्यो पैसा उठाउनुस्, हामीलाई एमसीसी चाहिँदैन। एनसेलबाट, वाइट बडीबाट, सुनकाण्डबाट उठाउनुस्, हामीलाई यो पैसा चाहिँदैन। पैसा जति पनि छ बजारमा र एमसीसी को सम्झौताको कुरामा सम्माननीय प्रधानमन्त्रीज्यू म तपाईलाई एउटा आग्रह गर्न चाहन्छु। एमसीसी सम्झौतामा हामीले सबैले भनेका छन् एमसीसी सम्झौतामा अमेरिकाको 55 अर्ब रुपैयाँ, नेपालको कति जाँदैछ यहाँ हेर्नुहोस्। अमेरिकन सरकारले दिने जम्मा तपाईँको 45 करोड 95 लाख र 295 लाख गरिकन करिब 50 करोड अमेरिकन 50 करोड अमेरिकन डलर हो। यसको अनुसार आज 59 अर्ब 53 करोड 50 लाख हुन्छ। नेपाल सरकारले दिनुपर्ने चाहिँ 15 अर्ब 47 करोड 91 लाख हुन्छ। यो पैसा नेपाल सरकारले एमसीसीलाई हाल्नुपर्छ एमसीसी एकाउन्टमा। अनि अमेरिकाले के गरेको छ, एमसीए एकाउन्टमा चाहिँ त्यसको अडिट गर्ने जिम्मा चाहिँ अमेरिकालाई दिएको छ। अमेरिकालाई दिइसकेपछि के भएको छ भने उले नेपाली पैसा प्रयोग गरेर, नेपालको धन प्रयोग गरेर अमेरिकाले गर्यो भनेर यहाँ छिर्न खोज्दैछ। अर्को कुरा यहाँ सोध्नुहोस्, यिनीहरूले कतिसम्म फ्रड गरेका छन् भन्ने कुरा यहाँ बुझ्नुहोस्। लप्सीफेदीदेखि रातेमाटे हुँदै हेटौडा र रातेमाटे दमौली हुँदै बुटोल र भारतीय सीमासम्म प्रसारण लाइन जोडिन्छ। 400 केबी को 300 किलोमिटर प्रसारण लाइन जोडिन्छ। यिनीहरूले के कुरा झुट लेखेका छन् भने 72% घर दूरीलाई एमसीसी को यो सम्झौताबाट लाभांश मिल्छ भन्नुभएको छ। झन्डै 2 करोड 30 लाख जनसङ्ख्यालाई यसलाई पहुँच पुग्छ भन्नुभएको छ। अब सुन्नुहोस् है, लप्सीफेदीदेखि रातेमाटेदेखि हेटौडा, रातेमाटेदेखि उताबाट अर्को लाइन दमौलीबाट बुटोलबाट इन्डियाको बोर्डरमा 2 करोड 30 लाख जनसङ्ख्या भएको मान्छे बस्छन्। यो झुटो कुरा गर्ने, एउटा झुटो कुरा यहाँ गरिएको छ। अर्को झुटो कुरा के गरियो भने सडक मर्मत गर्ने भनेको छ, 305 किलोमिटर गर्ने भनेको छ। यसका लागि बजेट छुटाइएको छ 5 अर्ब 40 करोड 9 लाख 5 अर्ब 40 करोड रुपैयाँ छुटाइएको छ। सडक बनाउने होइन, सडकलाई मर्मत गर्ने हो। त्यो मर्मत गर्दाखेरि यसले के झुट बोलेको छ भने 9,24,000 व्यक्तिलाई यसबाट लाभांश मिल्छ भनेको छ। यस्ता झुटा कुरा गर्ने नेपालमा। त्यसो भने आजसम्म हामीले गरेका सडक पूर्व पश्चिम राजमार्ग 1028 किलोमिटर छ। यो सडकबाट चाहिँ तपाईँको हाम्रो केही पनि भएको छैन। त्यसो भने हामीले लाभांशै लगेका छैन। 305 किलोमिटर सडक उसले मर्मत गर्दाखेरि यत्रो लाभांश हुन्छ भने झुट बोल्ने, यसले प्रत्येक कुरामा झुट बोलेको छ। अर्को कुरा, एमसीसी को रकम 55 अर्ब हो। त्यो रकमको प्रत्येक हेर्नुहोस्, अब हेर्नुहोस् है, कार्यक्रम तथा व्यवस्थापन तथा प्रसारण खर्च भनेको छ 3 करोड 79 लाख 90 हजार अमेरिकन डलर है। कार्यक्रम व्यवस्थापन प्रसारण भनेको नेपालका मिडियाहरूलाई पैसा बाँड्ने रकम हो। यो प्रसारण गरेको कार्यक्रम, यो रकम छुटाएको छ। कहाँ छ भनेर देख्नु भन्यो भने माननीय सम्माननीय शेरबहादुर देउवाजी ऊ यहाँ छ। आँखा हेर्ने खोल्ने, चिम्लेको आँखामा पनि आँखामा हाल्ने औषधि हालेर पनि खोलेर हेर्ने, यहाँ लेखेको छ। नेपाली जनताले हेर्छ, यो चिन्छ। तपाईँहरूभन्दा नेपाली जनता बढी पढेको छ, लेखेको छ यहाँ, लेखेको छ। यहाँ कति छ, यहाँ खर्च कति तोकिएको छ। कार्यक्रम तथा व्यवस्थापन खर्च भनेको 3 करोड 79 लाख 90 हजार अमेरिकन डलर भनेको करिब 4 अर्ब रुपैयाँ छुटाइएको छ। अर्को कुरा, अनुगमन गर्ने र यिनीहरूले अनुगमन तथा मूल्याङ्कन खर्च भनेको यिनीहरूको 94 लाख 92 हजार अमेरिकन डलर। यो भनेको झन्डै तपाईँको 94 लाख भनेको करिब तपाईँको यिनीहरूको टन्नै हुन्छ। कर्मचारीको तलब भनेको 70 लाख 45 हजार अमेरिकन डलर। कार्यक्रम व्यवस्थापन तथा निरीक्षण यिनीहरूले निरीक्षण मात्र भनेर 3 करोड 35 लाख 59 हजार अमेरिकन डलर र कर्मचारीको तलब भनेर फेरि यिनले छुटाएका छन् 2 करोड 24 लाख 5 हजार अमेरिकन डलर। जम्मा गर्दाखेरि यिनीहरूको 11 करोड 95 लाख 36 हजार अमेरिकन डलर। र आजको नेपाली मूल्य दरमा यसलाई यदि सटै रेटमा यदि यसलाई मूल्य दरमा ट्रान्सफर गर्ने हो भने 14 अर्ब 38 करोड 49 लाख
62,240 रुपैयाँ यो फर्चुअल खर्च गर्दैछन् यिनीहरूले एमसीसी। यो पैसा कहाँ जान्छ भन्दाखेरि त्यो विद्वान भनेको आज छ नि मिडियामा बोलिरहेको त्यसो घर जान्छ। आज जसले एमसीसी को बारेमा लेख लेख्छ नि पत्रिकाले यति लामो टेलिभिजन यिनीहरूका घरमा पुग्छ छुटाएको छ। यो देश बेच्नका लागि यदि रगत खाएर नेपाली आमाको रगत खाएर देश बेच्ने गद्दारहरू छौ भने तिम्रो रगत निकाल्ने हिम्मत नेपाली जनतामा छ, त्यो गर्छौँ हामी। यसरी एमसीसी को पैसा खाएर तिमीहरू समाचार बनाउन पाउँदैनौ। यसरी एमसीसी को रकममा अपहेलना गरेर देशमा सही छ भन्न पाउँदैनौ। यो अस्ति 2-4 जना कर्मचारी उफ्रिँदै थियो नि, यहाँ एमसीसी सही छ सही छ, यही रकम पाउनका लागि यिनीहरू कति हेर्नुहोस् त 14 अर्ब 38 करोड 49 लाख 62,240 रुपैयाँ त यो फर्चुअल खर्च छ एमसीसीमा। अनि अर्को एउटा गजबको काम भयो यहाँ, विद्युतीय प्रसारण लाइन लिने भन्यो। नेपालका कोही इलेक्ट्रोनिक्स इन्जिनियरहरू हुनुहुन्छ भनेपछि उहाँहरूले बुझ्ने कुरा हो। हेर्नुहोस् है, सरल भाषामा बताउँछु। विद्युतीय प्रसारण लाइन भनेर यसले कति गर्यो भनेपछि 400 केबी को 300 किलोमिटर लाइन बनाउँदैछ। त्यसमा यसले के गर्यो भने 39 करोड 82 लाख 33 हजार अमेरिकन डलर यसले के गर्यो, तपाईको के गर्यो, यसले रकम छुट्यायो 300 किलोमिटरका लागि। अब 1 किलोमिटर बराबर यो रकम कति पर्न आउँछ भने 15 करोड 97 लाख 44 हजार 530 रुपैयाँ हुन्छ 1 किलोमिटर बराबर। हाम्रो त्यो बिजुलीको त्यो मोटर लट्ठा हुन्छ नि माथिको, त्यो लट्ठा हाल्ने रकम हो त्यो 400 केबी को। तर हामीले यो 400 केबी को विद्युतीय प्रसारण लाइन एमसीसी ले पहिलो पटक गर्दै छैन। हामीले भारतसँग सम्झौता गरेर नेपाल सरकारले मुजफ्फरपुर ढल्के बगर 140 किलोमिटरमा 40 किलोमिटर चाहिँ नेपालीले बनाउने भनेर विद्युतीय प्रसारण लाइन बनाइयो। त्यो विद्युतीय प्रसारण लाइनको टोटल खर्च कति छ, 1 अर्ब 50 करोड छ। कति किलोमिटर, 40 किलोमिटर। 1 किलोमिटर बराबर कति आउँछ भने 3 करोड 75 लाख रुपैयाँ निर्माण हुन्छ। अब यहाँ सुन्नुहोस्, ढल्के बगर मुजफ्फरनगर हामी नेपालीले अहिले नर्मल्ली विद्युतीय प्रसारण लाइन बनाउँदाखेरि 3 करोड 75 लाख रुपैयाँ नेपाली खर्च हुन्छ 1 किलोमिटर बराबर। तर त्यही रकम एमसीसीले कति खर्च गर्दैछ भने 15 करोड 97 लाख 44 हजार 530 रुपैयाँ गर्दैछ। बाँकी रहेको 12 करोड 22 लाख 44 हजार 530 रुपैयाँ कहाँ जाँदैछ भने यी एमसीसी का दलालहरूलाई जाँदैछ। यो फर्चुअल खर्च गरेर देशलाई डुबाउन खोज्दैछ। र अर्को कुरा, टोटल रकम भनेको करिब 36 अर्ब 67 करोड 33 लाख 59 हजार रुपैयाँ तपाईको यसले बढी खर्च गर्दैछ। यो खर्च कुनै पनि अमेरिकन दाता संस्थाहरूले आफूले गरेको टोटल खर्चको 80% रकम तपाईको उसका आसेपासेलाई बाँड्छन्, जम्मा 20% रकम चाहिँ प्रोजेक्टमा हाल्छन्। जस्तै उदाहरणका लागि युएसआइडी, गरिबी निवारण, युएनडीपी, डीएफआईडी यिनीहरूको रकम हामीले हेरेका छैनौँ। त्यो कारणले गर्दाखेरि यत्रो रकम करिब 36 अर्ब 67 करोड 33 लाख 59 हजार रुपैयाँ तपाईको एमसीसीले नेपाली जनतालाई ठगेर प्रसारण लाइन बनाउँछु भनेर यो काम गरेछ। र अर्को कुरा, मैले अघि नै भनिसकेँ, प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई मेरो आग्रह छ, अनुरोध छ, 55 अर्बका लागि यो मुलुक नबेच्नुहोस्। यदि तपाईँ बेच्नुहुन्छ भने तपाईले यो मुलुक पटक पटक बेच्दै आउनु भएको छ। यदि तपाईले यसरी मुलुक बेच्न पाइँदैन, तपाईँ बाजे उमेरको भइसक्नुभयो, घर बसेर मजाले घाम ताप्ने उमेर हो, तपाईले जोस देखाउने होइन। अब घर जाने, पेन्सन खाने, चुप लाएर बस्ने। तर यो सिङ्गो अहिले आउने हाम्रो युवा पुस्ता छ, भोलि आउने युवा पुस्ता छ, पछि आउने युवा पिँढी छ। यो युवा पिँढीलाई चाहिँ तपाईको अल्पमतमा पारेर, यो पिँढीलाई तपाईको आएर धराशयीमा पारेर मुलुक बेच्ने अधिकार प्रधानमन्त्रीज्यू तपाईलाई छैन। र अर्को कुरा, बडा प्रगति भयो भनेर हिजो भन्नुभएछ एक दुईजना साथीहरूले, गजबको प्रगति भएछ। अब हेर्नुहोस् है, हाम्रो आन्दोलन पछाडिको परिणाम हाम्रो नेपालको, यो रकमलाई रोक्नुस् न, एमसीसी चाहिँदैन। 44 वटा संस्थान 2046 सालभन्दा पछाडि बिक्री गरे। आज 82 लाख युवा अर्काको देशमा काम गर्छन्, अझै यसलाई प्रजातन्त्र भन्छन्। यो प्रजातन्त्र र लोकतन्त्र होइन, यो खाडी तन्त्र, कुबेत तन्त्र र लुटतन्त्र हो। यहाँभन्दा अर्को होइन।
समाजवाहक उन्मुख अर्थतन्त्रको जनवादीकरण र राष्ट्रियकरण हुन सक्छ भन्ने कुरा गरे। विश्वका कुनै पनि ठुला कम्पनीले यस्ता किसिमका कुरा संविधानमा लेखे भनेपछि कसैले लगानी गर्दैन। हामीलाई वैदेशिक लगानीको आवश्यकता छ, तर देश बेचेर होइन। अर्को कुरा, देशको प्रशासनिक खर्च धान्न नसकिने गरी विदेशबाट हामीले प्रशासनिक खर्च धान्न नसकेर विदेशबाट ऋण लिनुपर्छ। कति छन् थाहा छ जनप्रतिनिधि? छोटे महाराज धिराजहरू 34,665 जना जनप्रतिनिधिलाई प्रत्येक दिन नेपालीले तलबमा काम गराउनुपर्छ। प्रत्येक दिन तलब तिर्नुपर्छ। हामी जनताले तिरेको कर खाएर आज छोटे महाराज धिराज भएको छन्। 34,665 जना पार्टीका कार्यकर्तालाई तलबले हामीले बाँडिराखेका छौँ। अनि यो देशको गति लाग्छ। 3 वर्षमा शैक्षिक बजेट मात्रै 4 खर्ब 69 अर्ब 58 करोड आयो। तर आज पनि बोर्डिङ बन्द भएको छैनन्, आज पनि ठुल्ठुला बोर्डिङहरू बन्द भएको छैनन् भने त्यो पैसा कहाँ गयो? त्यो पैसाको हिसाब किताब लिनुपर्छ। र खुसी लाग्छ हामीले सुरु गरेको पाटन उच्च अदालतको आदेशबाट 400 जना पार्टीका कार्यकर्ता शिक्षकहरूले राजीनामा दिएका छन्। अझै केहीको केस फाइल छ, हामी जान्छौँ यिनलाई अदालतमा। किनभने टिचर बन्ने, पार्टीको झन्डा बोक्ने अनि तपाईँको आएर राजनीति गर्न पाइँदैन। निजामती कर्मचारीलाई पनि सिधा यो च्यालेन्ज हो। तपाईँ काम गर्ने भए देशको जनताको तलब खाएर काम गरे हो, त्यहाँ पार्टीको कार्यक्रममा जाने होइन। अस्ति देखाएको थिएँ प्रचण्डका पछाडि एकजना, प्रचण्डलाई जुत्ता हान्ने भाइलाई एकजनाले मोबाइलले हान्दै थिए। ती निजामती कर्मचारी युनियनको अध्यक्ष हुन्। आज धनकुटा, भोलि धरान, भोलि जुम्ला, पर्सि दार्चुला, यिनीहरू काम गर्ने सिंहदरबार तलब खाने नेपाली जनताको काम पार्टीको गर्ने, यो पाइँदैन। यसका विरुद्धमा पनि हामी अदालत जान्छौँ। अहिले शिक्षक 400 जनाले राजीनामा दिएका छन्, यो खुसीको कुरा हो। अर्को कुरा, 17 खर्ब वैदेशिक ऋण छ हाम्रो आज। 17 खर्ब भनेको करिब एकजना नेपालीलाई जन्मिने बित्तिकै 64,885 रुपैयाँ हाम्रो टाउकोमा पर्छ। यो पैसा चाहिँ यिनीहरू लिने, सङ्घीयतामा तलब खुवाउनका लागि पैसा ऋण लिने, अनि त्यो ऋण चाहिँ हामीले तिर्दिनु पर्ने। तपाईँ पत्रकारको टाउकोमा नि आउँछ यो। किनभने हिजो अहिले पाकिस्तानमा आएन, ऋण तिर्नु परेन पाकिस्तानले, ग्रिसले तिर्नु परेन, भेनेजुएलाले तिर्नु परेन, जिम्बाब्वेले तिर्नु परेन। ग्रिस र अन्य देशहरू त, केही मुलुकहरू त दाउमा राखेर यो पैसा पनि हामीले तिर्नुपर्ने। यिनीहरू भ्रष्टाचार गरेर तपाईँको रकम ल्याउने, तिर्ने चाहिँ हामीले। अब हेर्नुहोस् है, यति सानो देश छ, भारतको उत्तर प्रदेशभन्दा सानो देश छ हाम्रो। यति सानो देशमा 884 जना सांसद छन्। हेर्नुहोस् त, एक घर एक सांसद, एक घर एक सांसद, 884 जना सांसद। मन्त्रीहरू 100 जनाभन्दा बढी छन्। अब अहिले त बागमतीमा कति भइसक्यो अरे, सभामुख 9 वटा छन् यो देशमा। प्रदेशका छोटे राजा, केन्द्रका छोटा राजा, सभामुख यिनीहरूको खर्च। उपसभामुख 9 जना छन्, यिनीहरूको खर्च। प्रदेश प्रमुख 7 वटा छन्, यिनीहरूको खर्च। अब राष्ट्रपति र उपराष्ट्रपति त भइहाल्यो फेरि, यो खर्च। 3 वर्षमा मात्रै यिनीहरूले तपाईँको खर्च कति गरे भनेपछि यिनीहरूको मोज मस्ती खर्च मात्रै 3 वर्षमा, यिनीहरूको तलब र भत्ता मात्रै 3 वर्षमा यिनीहरूले 35 खर्ब 20 अर्ब 1 करोड रुपियाँ खर्च गरे। हाम्रो देशको बजेट जम्मा 12-13 खर्ब छ। 35 खर्ब 20 अर्ब 1 करोड। आज हामीले कर तिरेको 1 रुपियाँ पनि हाम्रो विकासमा जाँदैन। यिनीहरूलाई पाल्दै ठेक्का छ, झन्डा फेर्दै, पूर्व सभामुख रे, पूर्व उपसभापति रे, पूर्व हलानो रे, पूर्व हलानो रे, फलानो रे हुँदा हुँदा प्रदेश प्रमुख त प्रत्येक दिन फेरिराखेका छ। बिचरा हामीलाई नै थाहा हुँदैन को प्रदेश प्रमुख हो। यो किसिमको व्यवस्थाले मुलुकलाई अगाडि बढाउन सक्दैन भन्ने नै हो हाम्रो। अब अर्को एउटा कुरा सुन्नुहोस्। अब अर्को के गरेछन् भने, सङ्घीयता भनेको संसारभरि सङ्घीयता लागू हुने 2टा कारण हुन्छ। एउटा भूगोलको आधारमा लागू हुन्छ, एउटा भाषाका आधारमा लागू हुन्छ। अमेरिकाले सङ्घीयता किन ल्यायो भने दक्षिण अमेरिका र उत्तर अमेरिका, 2वटा अमेरिका बीचको पूर्व र पश्चिम अमेरिकाको ध्रुवीकरण भयो। यी राज्यहरू टुक्रिने सम्भावना भएपछि त्यसलाई विकेन्द्रीकरणलाई केन्द्रीकरण गर्नका लागि सङ्घीयता लागू गर्यो। भारतले पनि आफ्नो ठुलो देशलाई भाषिकका आधारमा, जस्तै बङ्गाल, तेलङ्गाना, उडिसा, यी भाषाका आधारमा हो, भाषिक आधारमा सङ्घीयता लागू गर्यो। किनभने भाषालाई र त्यहाँको नागरिकलाई तपाईँको मजबुत बनाउनका लागि र राज्य नटुक्रिनका लागि। अनि नेपालमा सङ्घीयता लागू केका लागि गरेको? देश लुट्नका लागि, विदेशीको आँटमा देशमा सङ्घीयता लागू गर्ने। हामी धान्न सक्छौँ सङ्घीयता, सङ्घीय खर्च धान्न सक्छौँ, छोटे महाराजा धिराजहरूको तलब धान्न सक्छौँ। 38 अर्ब 40 अर्ब रुपैयाँ प्रत्येक वर्ष बजेट हुन्छ प्रदेश सरकारको, तर 2 किलोमिटर सडक पिच गर्छन् यिनीहरू। अनि यो पैसा कहाँबाट आउँछ भने तपाईँ हामी नेपाली जनताको करबाट आउँछ। हामी धान्न सक्दैनौँ। बेरुजो मात्रै 6 खर्ब 64 अर्ब 44 करोड छ यहाँ।
निर्वाचन खर्च 13 वर्षमा यिनीहरूले 39 अर्ब 3 करोड रुपियाँ खर्च गरे। सुरक्षाकर्मी 595 जना सुरक्षाकर्मी पूर्व VVIलाई जान्छ, करिब 10 अर्ब छ। हामी यसरी तपाईको खर्च धान्न सक्दैनौँ। व्यवस्थासँगै व्यक्ति परिवर्तनको आवश्यक छ। यदि कसैले व्यवस्था परिवर्तन गरौँ भन्दाखेरि पश्चगामी देख्छ भने कुनै विदेशी दलालको फोटो भित्तामा झुन्डिएर यसो गर्दैमा त्यो क्रान्तिकारी बन्दैन। हामी यही देशमा जन्मेको मार्क्सवाद लेनिनवाद भन्छन् भने नेपालमा मार्क्सवाद कहिले जन्म्यो ल भन? कुन दिन जन्म्यो? के तपाईँको तिब्बतको सिमानामा हिजो नेपाली गोर्खाली सेनाहरू लडिरहँदाखेरि मार्क्सले लड्या हो कि फ्रेडरिक एल्गेसले कि स्टालियनले कि चेबगाबराले? मलाई जवाफ दिनुहोस्। हिजो मुगलहरूसँग लडिरहँदाखेरि नेपाल बचाउँदाखेरि के तपाईँको एल्गेसको सेना लड्या हो कि माओ सेतुङको? अनि त्यस पछाडि गइसकेपछि हिजो यो नेपाल एकीकरण गरिरहँदाखेरि, हिजो अङ्ग्रेजसँग लडिरहँदाखेरि बलभद्र कुँवरके मार्क्सका सेना थिए। अनि तिनैको फोटो झुन्डाएर पूजा गर्नुभन्दा हामी पृथ्वीनारायण शाहको फोटो झुन्डाउँछौँ, गौतम बुद्धलाई झुन्डाउँछौँ र पूजा गर्छौँ। कसैको टाउको दुख्छ भने दुखोस्, फुट्छ भने फुटोस्। के भने नेपालवादको आवश्यकता अब यो देशमा छ। हामी देवी देवताले आर्जेको देशका नागरिक हौँ। हरेक मठ मन्दिर भएको देश हो यो। देवताहरूको देवभूमि हो। कैलाश मानसरोवरदेखि लगेर जनकपुर र हिन्दूहरूका पवित्र धाम मात्र होइन, भगवान गौतम बुद्धको देश हो। नेपालीपनको आवश्यक छ। आज मैले फोटो देखाएको थिएँ हिजो, के अरे कसको राष्ट्रिय सम्मेलन थियो, त्यो यत्रा दारी गरेका फोटो राखेका छन्। एउटा राष्ट्रपिताको फोटो राख्न सक्ने हिम्मत छैन यी विदेशी दलालहरूको। विदेशी दलालहरू जबसम्म यो देशमा हुन्छन् तबसम्म यो देश एक इन्च अगाडि बढ्दैन। हस्, धन्यवाद। जय नेपाल।